वेलकम गाइज माई युट्युब च्यानल तपाईँलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ चा। आज चाहिँ हामी यो थर्टी uh, थ्री युनिटको चाहिँ च्याप्टर वाइज मिनिङको चाहिँ के हो त पढ्नेछौँ सो थर्टी थ्री च्याप्टर so, चाहिँ अहिले होइन थर्टीबाट चाहिँ के हो त माथि चाहिँ अलिकति हार्ड हार्ड च्याप्टरहरू सुरु हुन्छ किनभने मिनिङहरू अलिकति अप्ठ्यारो पनि हुन्छ सो तपाईँहरूले चाहिँ के हो त मिनिङलाई चाहिँ स्पष्टसँग बुझ्नु भएको छैन र कस्तो यो कुरा, कुरा कु चाहिँ कु? के हो भन्ने कुरा बुझ्नु भएको छैन भने भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला म चाहिँ सल्मिन गरिदिन्छु अझ अझै पढ्ने हामीले पाठको नाम छ सोङ सोङफेन उल मान्दोनुन छेहम्दो हाल्छु इसयो भने के हो त यो सोङफेन भनेको राइस केकलाई बनाउने अनुभव पनि गर्न सकिन्छ भन्ने पार्छ है त यो सोङफेन भनेको चाहिँ के हो त भनी कुरा चाहिँ यो सोङफेन भनेको चाहिँ राइस केक भन्छ है यसलाई चाहिँ के गर्छ कसरी बनाइन्छ भने यो चाहिँ होइन यो चाहिँ छँगोलिन यो छुसाको बेलामा चाहिँ होइन नयाँ चामल भित्र आएको त्यो चामललाई चाहिँ धान कुमलाई चामल, कुम चामल बनाएर अनि रा भात पकाउँछ अनि त्यो भात पकाइसकेको भातलाई चाहिँ डल्लो बनाएर चाहिँ के हो त के हो त मुसेर डल्लो बनाएपछि चाहिँ के हो त त्यो चाहिँ के हो राइस केक है त्यसलाई चाहिँ हामीले सङफेन भन्ने चाहिँ हो त्यस्तो खालको अनुभव पनि गर्न सकिन्छ भन्ने पाठ चाहिँ बनाउने पाठ त्यो बनाउने सङफेन राइस केक बनाउने अनुभव पनि गर्न सकिन्छ भन्ने पाठ चाहिँ छ सो यसमा चाहिँ हामीले पढ्नुपर्ने पन मिनिङहरू चाहिँ यहाँनिर दिएको छ एकदम लास्टसम्म चाहिँ ध्यान दिएर हेर्नुहोला यो खागु भनेको छ नि खागु भनेको फर्निचर पनि हुन्छ अर्को परिवार पनि हुन्छ है खागु भनेको फर्निचर पनि हुन्छ अर्को परिवार पनि हुन्छ यो बुझ्नु होला है खिगु भन्छ फेरि खिगु भनेको के होला त खागु भयो खिगु भनेको के हो त औजार पनि हुन्छ है खिगु भनेको के हो त औजार पनि हुन्छ यो कुरा बुझ्नु होला अनि यो खात भनेको यो खात भनेको चाहिँ के हो त नयाँ भन्छ है खात भनेको चाहिँ के हो त नयाँ से भनेको नि नयाँ हो नि त होइन खात भनेको नयाँ सुहाग खादा भनेको के हो त यो सुहाग हाता भनेको भित्राउनु भन्ने अर्थ लाग्छ है यो सुहाग हात भनेको भित्राउनु बालीहरू भित्राउनु भन्ने अर्थ लाग्छ त्यसैबाट चाहिँ यो शब्द बनेको छ हेर्नुहोस् है अनि यो साल भनेको चाहिँ चामल है साल भनेको के हो त चामल है साल भनेको चामल ल यहाँनिर हेर्नुहोस् खासु वाक खान भनेको के हो त नयाँ भित्र चामल भनेको है नयाँ भित्राएको चामल है हामीले भिएसटीलाई भिएसटीलाई चाहिँ न नउन लगाइदियो भने एक हो भन्ने अर्थ दिन्छ भनेर पढेको होइन त योभन्दा अगाडिको पाठमा है भिएसटीलाई नउन लगाइदिएपछि एक भन्ने पाठ शब्द बन्छ भनेको छ नि त्यहीबाट भयो हेर्नु त ल हेर्नु यहाँनिर सुवाघातालाई सुवा घान बनाइदिएको छ के हो त भित्र भित्राएको भनेको है नयाँ चामल भित्र भित्राएको भनेको है यो चाहिँ के हो त छुसकमा यस्ता सामान नयाँ चामलहरू आएको चामलहरूलाई चाहिँ के हो त सोफेङ <Ses> यो सोङफेन बनाउँछन् अर्को छ यो खानगाङ सूर्य यो खानगाङ सूर्य भन्छ नि यो खानगाङ सूर्य भनेको नि कस्तो बेलामा गरिन्छ त भने यो सन खानगाङ सूर्य भनेको एउटा खेल हो है खेललाई हामीले कोरियन भाषामा नोरी भन्छ है नोरी भनेको खेल है नोरी भनेको खेल यो चाहिँ एउटा खेल हो अब यो कस्तो बेलामा खेलिन्छ भन्ने कुरा चाहिँ के हो भने यो पनि के हो त छुसकमा छुसकमा चाहिँ खेल्ने एउटा चन्द्रमाको मुनि बसेर आइमी मान्छेहरूले चाहिँ के हो त गोलोबद्ध भएमा खेल्ने एउटा खेल हो खाङघाङ सुल्ले है छुसकमा खेलिन्छ यो कुरा याद गर्नु होला अनि यो खेन खेन अनि खुवार्य भन्छ नि यो खेन खुवार्य भनेको सुक्खा फल हो भन्छ है सुक्खा फल हो तर सुक्खा फल बाहिरको बोक्रा चाहिँ सुक्खा हुन्छ भित्र चाहिँ गुदी हुन्छ क्या त्यस्तो खालको फल हो जस्तै नरिवल हुन्छ नि नरिवलको भित्रको बाहिरको त्यो खौडा कस्तो सुक्खा हुन्छ होइन त्यसको चाहिँ साह्रो हुन्छ नि त्यो बाहिरको बोक्राभित्र चाहिँ के हो त गुदी हुन्छ हो त्यस्तो खालको फलहरू नरिवल मात्र होइन अरू जुन सुकै फलहरू के हुन्छ खेन अनि खुवारिउ भन्छ है त खुवा भनेको के हो त खुवा भने फलफुल रिउ भनेको प्रकार भन्छ है रिउ रिउले प्रकार सुक्खा फलका प्रकारहरू भन्ने कुरा बुझ्नु होला अर्को यहाँनिर छ अनि अनुबोक दरबार हो यसमा त्यति धेरै झुक्किने प्रकार छ एउटा खेङबोक भनेको एउटा खेङबोक गुङ भनेको एउटा चाहिँ के हो त खेङबोक दरबार भनेर मिनिङ कन्ठ गर्दा पनि फरक पर्दैन है यो चाहिँ एउटा घर हो दरबार छ कि है यस्तो कुरा बुझ्नु होला अनि खेङम भनेको चाहिँ अनुभव केही कुराको अनुभव लिनु है खेङ्गम भनेको अनुभव होइन त केही कुराको अनुभव लिनु अनुभव भनेको अब तपाईँलाई थाहा छँदैछ है अनुभव भनेको चाहिँ कस्तो कुरा भने कुनै पनि कुरा हामीले अब खाना पकाउँदाखेरि चाहिँ के गर्छ त भने खाना पकाउँदाखेरि अब त्यो खाना पकाउँदाखेरिको अनुभव भएन भने खाना हामीले पकाएको छैन भने अनुभव छैन भने खाना मिठो हुन्छ त हुँदैन त्यहाँ केही न केही खराब हुन्छ हो त्यस्तो केही कुराको चाहिँ पहिले त्यो कुराको चाहिँ अनुभव लिनुलाई के भन्छ खेङ्गम भनिन्छ अर्को छ खेवेक भनेको योजना कुनै कुराको योजना बनाउनु है मेरो भोलि छुट्टी छ अब मैले आजबाट म भोलि समुद्रमा जान्छु पौडी खेल्छु है सपिङ गर्न जान्छु त्यो मेरो योजना भयो त्यसलाई भन्छ खेवेक अर्को छ यो, यो खोयाङी नेरे खादा भनेको के हो त जन्म ठाउँमा जानु भन्छ तर गाउँमा जानुभन्दा पनि के हो त गाउँमा जानु भन्ने अर्थ पनि दिन्छ है त जन्मठाउँ भनेको नि गाउँ हो नि त है बुझ्नु होला खोयाङे निरे खाता भनेको के हो त गाउँमा जानु अथवा जन्म जन्मठाउँमा जानुभन्दा पनि के त फरक पर्दैन है त खोक अनि सिक भनेको अन्न भन्नु होला है खोक सिक भने के हो त अन्न खुल्से भनेको खोइ भनेको कुनै कुराको चाहिँ आफूलाई थाहा छैन भने त्यस्तो अवस्थामा है ए राम कता गयो भनेर कसैले तपाईँलाई सोध्यो भने खोइ भन्नु पऱ्यो तपाईँलाई थाहा छैन भने खोइ अघिसम्म त यतै थियो हो त्यसरी के हो त खोइ भनेको त्यस्तो अवस्थामा हुन्छ जुन कुरा चाहिँ नेगेटिभ पछाडि हुने अर्थमा चाहिँ के हो त खुल्छ प्रयोग गरिन्छ अनि खिन्ने मादा भनेको चाहिँ मनाउनु भनेको है केही कुराहरू मनाउनु खिन्ने मादा भनेको उत्सवहरू मनाउनु है जन्मदिनहरू मनाउनु त्यस्तो हुन्छ नि खिन्ने मादा भनेको मनाउनु अर्को यो के मक्ता भन्छ नि टोकेर खानु भनेको छ टोकेर खानुभन्दा पनि यो फुटाएर खानु भन्ने अर्थ लाग्छ है केदा भनेको के हो त फुटाउनु भन्ने अर्थ लाग्छ केदा भनेको फुटाउनु अथवा बिउजिनु भन्ने अर्थ लाग्छ के मक्ता भनेको के हो त फुटाएर खानु भन्ने अर्थ दिन्छ यो चाहिँ बुझ्नु होला है टोकेर खानुभन्दा नि फुटाएर खानु है फुटाएर खानु भन्ने अर्थ बुझ्नु फुटाएर खानु है त अर्को कप्चिल भनेको चाहिँ यो कप्चिल भनेको चाहिँ यो बोग्रा भन्छ है कपचिल भनेको बोग्रा है बोक्रा बुझ्नु होला अनि यो थासत काजी भनेको पाँचवटा प्रकार है थासत भनेको पाँच काजी भनेको पा, यो काँजीले फेरि भ्यान्टा पनि दिन्छ यो कुरा बुझ्नु होला खाजी भनेको भेन्टा पनि हुन्छ खाजी भनेको प्रकार पनि हुन्छ खाजी भनेको रुखको हाँगालाई पनि खाजी भनिन्छ यो कुरा याद गर्नु होला है त यो थक्तामुल थुत्ता भनेको आशीर्वाद लिनु भन्छ है थुत्ता भनेको चाहिँ आशीर्वाद लिनु सुन्नु भन्छ नि त खाजमा थुत्तामुल थुत्ता ओहो आशीर्वाद सुन्नु भन्ने कुरा त्यो भनेको लिनु हो कि आशीर्वाद लिनु अब यो तपाईँले यो थुत्तामा चाहिँ के हो त थक्तामा चाहिँ थुत्ता लाग्छ भन्ने कुरा बुझ्नु होला हादा भनेको चाहिँ दिनु भन्ने अर्थ लाग्छ होला भनेर त्यो चाहिँ यो चाहिँ कन्टेक्ट गर्नुपर्छ यदि यो कुरालाई चाहिँ बुझ्नुपर्छ है यो थक्तामुल फात्ता भनेर आइदियो भने अब फात्तालाई चाहिँ फेरि एकचोटि विचार गर्नु एकचोटि थुत्ता छ भने त्यस्तो व्यवस्थामा हामीले थुत्तालाई प्रयोग गरेर सेन्टेन्स मिलाउनु पर्ने हुन्छ है त यो यो नाउनसँग लागेको पछाडि हावा थुत्ता थुदा यस्ता ग्राम यस्ता शब्दहरूलाई याद गर्नु पर्ने हुन्छ न ठ्याक्कै त्यही अर्थ नै के हो त हामीले इक्जाममा छानेर लगाउनु पर्ने हुन्छ है त यो कुरा बुझ्नुपर्ने हुन्छ अर्को थक्तामुल हाँदा भनेको के हो त यो चाहिँ आशीर्वाद दिनु है ठुला बडाले चाहिँ आशीर्वाद दिन्छन् हामीलाई है त्यो कुरा सुन्नु होला अनि यो थुङ्गु राखे भनेको गोलो भएर भनेको है गोलोबद्ध थुङ्गु राखे भनेको गोलबद्ध भएर अथवा गोलो भएर भन्ने अर्थ दिन्छ अर्को चाहिँ यहाँनिर ताकताको हात भनेको चाहिँ एकदम कडा हुनु भन्ने अर्थ लाग्छ है ताक्ताको हात भनेको के त कडा हुनु ताक्ताको हाता कडा हुनु फलफुलहरू कडा हुनु पनि हुन्छ है बोक्राहरू अनि जमिनहरू कडा हुनु पनि हुन्छ गाली गर्दा ताक्ता हान भनेको ताक्ताको कडासँग गाली गर्नु भन्ने अर्थमा पनि ताक्ताको आधालाई चाहिँ प्रयोग गरिन्छ यो कुरा बुझ्नु ताक्ताको आधा भने कडा हुनु यो ताङखुङ भनेको चाहिँ बदाम है ताङखुङ भने बदाम अर्को यो खोङ मात्र आइदियो भने फेरि के हुन्छ अरे खोङ मात्र आइदियो भने चाहिँ फेरि यो खोङ भनेको भडमास भन्ने बुझ्नु होला है खोङ भनेको चाहिँ भडमास खोङ मात्र आइदियो भने भडमास अर्को तक्कुक भनेको के हो तक भनेको के हो त तक भनेको चाहिँ चामलको पिठोबाट बनाएको एक प्रकारको खानेकुरा है तक भनेको त्यो अब त्यसलाई चाहिँ डल्लो बनाएको त्यो चामलको पिठोबाट डल्लो बनाएपछि साना सानो काटे बनाएर काटेर झोला हालेर बनाएपछि यता चाहिँ फेरि कुक भयो कि हो त्यो तगुक हो त्यो चाहिँ कहिले खान्छ त सलनालमा खान्छ हो यो सलनालमा खाने चाहिँ तक्गुक अनि छुसकमा खाने सोङफेन हो यो कुरा पनि के हो त बुझिराख्नुपर्छ भोलि फेरि त्यो कुराहरूले पनि के हो त त्यो कुरा मिनिङमा त थाहा पाएर पनि पनि भएन कि कुन चाहिँ कुन बेला खाने भन्ने कुरा र कुन चाहिँ कतिखेर मनाउने भन्ने कुरा पनि थाहा हुनुपर्छ है नत्र को चा, भने कोइसन बिग्रिन सक्छ एन्सर बिग्रिन सक्छ यो कुरा बुझ्नु होला अब यो तकको यो तकको प्रकारहरू अरू पनि हुन्छ तक पिजा पनि हुन्छ है तक पिज्जा भनेको तकवाला तकको पिजा पनि हुन्छ है तक रामेन तकको चाउचाउ पनि हुन्छ यस्तो कुराहरू बुझ्नु होला अर्को मान्दुल नुन भनेको चाहिँ बनाउने भनेको है बनाउने मान्दुलदा भनेको बनाउनु यदि नुन अनि न यस्ता है यस्तो खालको ग्रामरहरू थप्दाखेरि फाँचीमा ल छ भने ल हट्छ यो कुरा बुझ्नु होला नुन अनि नहुन खालको ग्रामरहरू लगाउनुपर्ने अवस्थाको ग्रामरहरू छ भने छ भने त्यस्तो अवस्थामा ल फाँची छ भने ल चाहिँ हट्छ यो कुरा बुझ्नु होला अब यो मान्दुलता भनेको पढ्नु पढ्नुभएको थियो यो मान्दुल नुन भनेको के हो भन्ने कुरा चाहिँ फेरि कन्फ्युज नहुनु होला है मान्दुल नुन भनेको के हो त यहाँ चाहिँ ल थियो तर ललाई चाहिँ हटाउँछ कि नुन थप्दाखेरि मान्दु नुन भनेको बनाउने भनेको अर्थ लाग्छ है यो चाहिँ के हो त प्रिजेन्टमा गयो है त यो चाहिँ प्रिजेन्टमा गयो यो चाहिँ वर्तमानमा गयो अर्को मालिन भनेको के हो मालिदा भनेको चाहिँ फेरि सुकाउनु भन्ने अर्थ लाग्छ हेर्नुहोस् है मालिदा भनेको सुकाउनु भन्ने अर्थ लाग्छ सुकाउनु भन्ने अब मालिदाको चाहिँ दा हटाइदिएपछि अब हामीले न नउन लगाइदिएपछि के हुन्छ त अब सुकाएको भयो कि मालिन भनेको सुकाएको भयो मालिन भनेको सुकाएको नामुल भनेको यो त जराहरू है कन्दमुलहरू भन्छ है नामुल भनेको यो त जराहरू टुसाहरूलाई पनि भन्छ अब त्यो सुकाएको सुकाएको सागसब्जी भन्छ नि तर यो सागसब्जी भन्दा पनि सुकाएको त्यो जराका टुसाहरू है त्यो कुरा बुझ्नु होला मालिन नामुल भनेको सुकाएको यो जराको जराहरू यस्ता कुराहरू चाहिँ कुन बेला खाइन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ यो चाहिँ छङ्गोमा पढेपछि मात्र थाहा हुन्छ अहिले चाहिँ तपाईँहरूले चाहिँ यो मिनिङ भनेको यो हो यो यसरी बनेको मैले भन्दैछु नि यसरी बनेको मालिदा भनेको के हो त सुकाउनु भन्ने अर्थ हो यो बुझ्नु पऱ्यो क्या तपाईँले मालिदा भनेको सुकाउनु रहेछ अब मालिदाको दा हटाएर नथपेपछिमा सुकाएको नामुल भनेको के हो त जे जरा अथवा टुसालाई के भन्छ नामुल भनिन्छ भन्ने कुरा अब यसको अर्थ के हो त सुकाएको जरा अथवा टुसा भन्ने बुझ्नु पऱ्यो है मल्दा भनेको टाढा हुनु है कुनै पनि कुराहरू टाढा हुनु मल्दा अर्को यो मोइदा भनेको चाहिँ के हो त मोइदा भनेको चाहिँ भेला हुनु जम्मा हुनु भन्ने अर्थ लाग्छ मोइदा भनेको जम्मा हुनु भेला हुनु अब अब हामीले असआस यसलाई थप्दाखेरि मो स भयो कि जम्मा भएर भयो कि योभन्दा अगाडि हामीले असहास पढेको अब त्यहीबाट चाहिँ के हो त मोइदा भनेको जम्मा हुनु मोए स जम्मा भएर अब यो इमा त हामीले होइन इमा त हामीले य स थप्ने हो नि त होइन य भने यो त जम्मा भएर भन्ने अर्थ दियो अर्को छ यहाँनिर अर्को छ यहाँनिर फोरुङ थारुल फोदा भनेको के हो त यो फोरुम भनेको फोरुम थाल भनेको पन्ध्र दिनको चन्द्रमा हुन्छ नि पूर्णिमाको चन्द्रमालाई हेर्नु भनेको है यो बुझ्नु होला फोरुम दाल भनेको अब हाम्रो नेपालमा पनि पूर्णिमा र पूर्णिमा एउटा हुन्छ अर्को एउटा पन् एक एक, एक, आलू एक, एक, एक आलू रात पन्ध्र दिन एकदम उज्यालो हुन्छ है एक एउटा पन् पन्ध्र दिन चाहिँ अँध्यारो हुन्छ अब त्यो उज्यालो रात हुने चन्द्रमा उदाउने बेलालाई चाहिँ हामीले पूर्णिमा भन्छौँ हो त्यसरी नै पूर्णिमा चाहिँ केलाई भन्दो रहेछ कोरियामा फोरम दाललाई भन्दो बन्दौर। रहेछ भन्ने कुरा बुझ्नु होला अर्को छ है यहाँ फोरम भनेको चाहिँ यो फुरम भनेको चाहिँ फेरि के हो त भने यो फोरम भनेको चाहिँ एउटा चाडको नाम हो है यो चाहिँ के हो त छङ्गलदे फुरुम भनिन्छ नि जुन चाहिँ के हो त हामीले एकको महिना पन्ध्र गते कोरियनको एकको महिना पन्ध्र गते मनाइन्छ होइन त्यो एक महिना पन्ध्र गतेमा मनाइने चाड हो छङ्गलदे फुरुम त्यसकै छङ्गलदे फोरुम भनेर पछाडि आएछ नि त्यसलाई सर्टकटमा फोरुम भनेको हो कि यो कुरा बुझ्नु होला है त के के यहाँनिर अलिकति मिठो यो फोरम भनेको चाहिँ यो हो है फोरम भनेको चाहिँ फोरुम भनेको चाहिँ मैले अघि भनेको फोरुम भनेको चाहिँ त्यो हो पन्ध्र दिनको त्यो हामीले सङ्गलदी फोरुम चाडलाई नै सडकमा फोरुम भनिन्छ तर फोरम भनेको चाहिँ यो फोरम भनेको छ नि यो फोरम भनेको चाहिँ के हो भने यो चाहिँ एउटा खानेकुराको त्यो चाड हुन्छ है यसलाई हामीले कतिखेर जुन त्यो छङ्गल्दी फुरुममा चाहिँ हामीले पाँच प्रकारको त्यो अन्नहरूबाट बनाएर खाने खानेकुराहरू खान्छौँ नि छङ्गल्दी फुरुममा पाँचवटा प्रकारको खानाहरू अन्नहरू मिलाएर चाहिँ खाना भात पकाउँछ त्यसलाई चाहिँ के भन्छ त फुरम भन्छ है फुरम चाहिँ त्यसलाई भनिन्छ ल त छङ्गल्दी फुरुममा चाहिँ के हो त पाँचवटा अन्न मिलाएर खाना बनाउँछ त्यसलाई चाहिँ हामीले फुरम भनिन्छ भन्ने कुरा बुझ्नु फु अनि रप्ता भन्छ नि फुरप्ता भनेको चाहिँ इसिया लाग्नु डा लाग्नु भन्ने अर्थ लाग्छ है त फुरप्ता भनेको इस्या लाग्नु डाला लाग्नु फुरुदा भनेको गाउनु बोलाउनु है है गाउनु बोलाउनु भर्नु भन्ने अर्थ दिन्छ यो कुरा तिनवटा अर्थ दिन्छ फुरुदाले के हो त फे फुरुदा पेट भर्नु है अनि उमाकुल फुरुदा गाउ गीत गाउनु है अनि यो अब फान्जाङ निम फुरुदा भनेको फान्जाङ बोलाउनु भन्ने अर्थ दिन्छ यस्तो गाउनु बोलाउनु भर्ने अर्थ दिन्छ फुरुदाले है त अर्को फुसुसम भनेको फुसुसम भनेको खटिरा सेङ्गिदा भनेको उत्पन्न हुनु भनेपछि फुसुसमी सेङ्गिदा भनेको के हो त खटिराहरू आउनु अथवा छाला सम्बन्धीको रोग आउनु भन्ने अर्थ दिन्छ है त खटिरा आउँदा खटिरा लाग्नु भन् खटिराहरू भन्दा पनि भयो छालाको रोग लाग्नु भन्दा पनि फरक चाहिँ पर्दैन अर्को फिङ्गुल फिङ्गुल भनेको वरिपरि है फिङ्गुल फिङ्गुल भनेको त वरिपरि यो सेहे भनेको के हो त नयाँ वर्ष बोक भनेको के हो त आशीर्वाद मानी भनेको धेरै फादुसे यो भनेको लिनुहोस् भनेको है यो कुरा बुझ्नु होला एकैवटा शब्दहरू मिलाएर चाहिँ पढ्न सक्यो भने अझ सहिलो हुन्छ सेहे भनेको नयाँ वर्ष फोक भनेको यो फोक भनेको आशीर्वाद भनेर लेख्नु होला आशीर्वाद है त फोक भनेको चाहिँ आशीर्वाद भनेर बुझ्नु होला फो बोक यो सेहेबोक मानि फादु से भनेको नयाँ वर्षको शुभकामना भनेको है त नयाँ वर्षको धेरै शुभकामना भनेको यो कुरा बुझ्नु होला अर्को सेहे इन्सा भनेको यो त नयाँ वर्षको अभिवादन है इन्सा भनेको अभिवादन बुझ्नु होला सेहे इन्सा भनेको नयाँ वर्षको अभिवादन सलनाल भनेको कोरियाको नयाँ वर्षलाई सलनाल भनिन्छ है यो कुरा थाहा नै भइसकेको छ तपाईँलाई सङ्गम आधा भनेको चाहिँ चिहानमै गएर पूजा गर्नुलाई सङ्गम्यो आधा भनिन्छ है मान्छेहरूले यो उसमा चाडपर्वको दिनमा चाहिँ गएर है त्यो चियानमा गएर चाहिँ खानाहरू केही कुराहरू चढाएर पूजा गर्नु उनीहरूको मरेको मान्छेको चाहिँ स्मरण गर्नुलाई भन्छ सङ्गमयो आधा त्यहाँ गएर पूजा गर्ने कुरालाई सङ्मियो हाँदा भन्छ है चियानमा गएर पूजा गर्नु है त अर्को यो सेहे हाँधा भनेको ढोक गर्नु भन्ने गर्दा चाहिँ सेहे हाँधा भनेको नयाँ वर्षको ढोक बुझ्नु होला है सेहे हाधा चाहिँ कस्तो बेला गर्छ त नयाँ वर्षमा कलमा सालनालमा गर्ने हो यो कुरा बुझ्नुपर्ने हुन्छ अनि यो सेभेथ थोन भनेको चाहिँ के हो त सेवेथ थोन भनेको दक्षिणा के दसैँमा टिका लाइन्छ दसैँ टिका लगाएपछि बुवा आमाले हामीलाई पैसा दिन्छ त्यो के हो त दक्षिणा सेवो अब त्यो दसैँको दक्षिणा भयो अब नयाँ वर्षको बेला टिका लगाएर पाउने पैसालाई के भन्छ नयाँ वर्षको दक्षिणा है नयाँ वर्षको दक्षिणा भयो सेबेथ थोन भनेको नयाँ वर्षको दक्षिणा अनि सेभेथ थोनुल फात्ता भनेको पाउनु है त दक्षिणा पाउनु अनि सेभेथ थोनुल छुदा भनेको दक्षिणा दिनु कसले दिन्छ ठुला बडाहरूले अनि सोवन भनेको चाहिँ आशा अथवा कामना फिल्दा भनेको माग्नु भनेपछि सो अनुल फिल्दा भनेको आशाहरू चाहिँ माग्नु मनोकामना माग्नु भन्ने अर्थ दिन्छ है त यो कुरा बुझ्नु अनि यो सोवन है सोवन अनि सोवन भनेको मनोकामना है उयस भनेको के उइस भन्छ है सोवन भनेको उइस भन्छ उयस अनि यो उसाले पनि के हो त उयसलाई जनाउँछ उसा होइन उइसा होइन उइसा होइन उइदो चाहिँ होला उइदो चाहिँ के हो त उइदोले पनि के त उइसलाई लगाउँछ त्यो शब्द लगाउँछ उइदो अनि सुवन सोवन अनि अर्को पनि एउटा शब्द छ चा। त्यो चाहिँ मैले लट्ट याद आएन है अर्को छ यहाँनिर के हो त यो सोङफेन भनेको के हो त राइस केक भन्ने है चामलको भातको पिठोको चामलको भातको लड्डुलाई सोङफेन भनिन्छ अनि यो सिजाक दोइदा भनेको के हो त सिजाक दोइदा भनेको सुरु हुनु डा हटाएर नुन थप्दै भने सुरु हुने भयो सिजाक दुई नुन भनेको हो त सुरु हुने है सिजाक थैनुन भनेको सुरु हुने अनि अरुण भनेको चाहिँ ठुला बडा भनेको है अरुण भनेको ठुला ठुलाबाट वैस्क भन्छ ठुला बडा हो है ठुलो बडा चाहिँ है ठुला अलि हामीभन्दा ठुला मान्छेलाई अरुण भनिन्छ अब अरिन भनेको चाहिँ फेरि बालबच्चा भन्छ अथवा बालक अथवा सानो मान्छेलाई अरिन भनिन्छ है त अनि एनयु भनेको चाहिँ लगातार तिन दिनदेखि चार दिनसम्मको बिदालाई भनिन्छ एनयु है यदि यस्तो बेला हेर्नु है एउटा थोयो त्यसै शनिबार भयो होइन थोयो त्यसै शनिबार भयो इरियो पनि के हो त त्यसै शनिबार हो यिनीहरू भनेको छुमालो लगत्तै ओरियो हिल भनेको आइतबार बा, सोमबार पनि के हो त बिदा भयो यसमा चाहिँ के हो त खोङ ह्यु इल भनेको के हो त सार्वजनिक विदाको दिन पर्यो हो यसरी लगातार तिन दिन बिदा भयो भने त्यस्तो अवस्थामा चाहिँ एनह्यु हुन्छ है त यो कुरा पनि बुझिराख्नु होला है त एनहु भनेको तिन दिनभन्दा तिन दिन अथवा तिन तिन दिनभन्दा बढीको लगातार बिदालाई चाहिँ के हो त पाँच दिनसम्म बिदालाई एनह्यू भन्छ अनि ओरेन ओरेन माने भनेको लामो समयपछि है ओरेन माने भनेको लामो समयपछि यो नरी भनेको पनि बने के हो त यो नरी भनेको चाहिँ पासा खेल यो चाहिँ यसलाई पासा खेल पनि भन्न सकिन्छ यो चाहिँ के हो त परम्परागत प्राचीन खेल यो चाहिँ कहिले खेलिन्छ त चुसकमा खेलिन्छ ए सलनालमा अनि इसारुला हाँदा भनेको के हो त इसारा इसारुल लादा भनेको बसाइ सर्नु अथवा डेरा सर्नु है घर सर्नु भन्ने अर्थ दिन्छ अनि यो छन्थोङ नोरी भनेको परम्परागत खेल भनेको है छन्थोङ भनेको परम्परा भनेर बुझ्नु होला छन्थोङ भनेको के हो त परम्परा भनेर बुझ्नु होला छन्थोङ भनेको के हो त परम्परा अनि यो छल हाँदा भनेको चाहिँ फेरि बुझ्नुपर्ने हुन्छ छल हाँदा भनेको ढोग गर्नु छल हाँदा भनेको ढोक गर्नु यो चाहिँ के हो त छुसाङमा गरिन्छ सलनलमा चाहिँ के हो त सेवे गरिन्छ है यो सलनालमा सेवे गरिन्छ छुसकमा छल हाता गरिन्छ यो कुरा बुझ्नु होला होइन अनि यो छङ्गलदे फुरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा अर्को खुन छ रुल ठुलो थुरिदा भनेको के हो त ठुल यो खुन खुन छ रुल यो खुन छ रुल थुरिदा भनेको ठुलो ढोक गर्नु भन्ने अर्थ लाग्छ है खुन छरुल थु थुरिदा भनेको ठुलो ढोक चढाउनु ठुलो ढोक गर्नु भन्ने अर्थ दिन्छ यो खुन छ रुल थोरिदा भने के हो त ठुलो ढोक गर्नु अथवा ठुलो ढोक चढाउनु भन्ने अर्थ दिन्छ यो पनि के हो त इम्पोर्टेन्ट शब्द हो है त अर्को छोसाङ भनेको चाहिँ पुर्खा भन्छ तर पुर्खा भन्दा पनि कस्तो खालको पुर्खा चाहिँ जुन चाहिँ मरेर गइसकेको पुर्खा हो है छोसाङ भनेको म पुर्खा तर मरेर गएको मरेर त्यो मान्छेहरू चाहिँ मरिसकेको मान्छेहरूको पुर्खालाई भन्छ छोसाङ तर यसलाई प्रीति पनि भन्छ है है प्रीति पनि भन्छ यो कुरामा यो जुन चाहिँ त्यो मान्छे के मरिसकेको मान्छेलाई के भन्छ प्रीति भन्छ के भन्छ होइन अर्को छुलगप्ता भनेको रमाइलो हुनु है छुलगप्ता रमाइलो हुनु अब यो छिवन भनेको अब छिउन भन्छ नि यो छिउन कहाँबाट बने त छित्ता भनेको बनाउनु अब यो छित्ता भनेको चाहिँ के हो त अनियमित क्रिया हो यो कुरा मैले तपाईँहरूलाई अनियमित क्रियाको बारेमा योभन्दा अगाडिको भिडियोमा पनि मैले स्पष्टसँग तपाईँहरूलाई सिकाएको थिएँ है चित्ता भनेको बनाउनु अब यो चित्तालाई चाहिँ हामीले दा हटाइदिएर उन थप्नु पऱ्यो भने अब यो उन भनेको के हो त यो ऊ भनेको त भवेल हो भवेलसँग जोडिँदाखेरि स चाहिँ गायब हुन्छ त्यो कुरा हामीले पढाइसकेको बुझि बुझ्नुभएको अब छेउन भनेको बनाएको भयो कि यो चाहिँ पास्ट टेन भयो कि ओके छिता भनेको चाहिँ निर्माण गर्नु बनाउनु पकाउनु भन्ने अर्थ दिन्छ यो तिनवटा कुरा बुझ्नु फाबुलसित घा घर बनाउनु खाना पकाउनु अनि छिबुलसित घर बनाउनु अनि खन्सरुल छि यो छिट्ताले पनि के हो त निर्माण गर्नु बनाउनु यो नोङसारुल छिट्ता भनेको खेतीपाती गर्नु भन्ने अर्थ पनि दिन्छ यो कुरा बुझ्नु होला है नोङसारुल छिट्ता भनेको के हो त खेतीपाती गर्नु भन्ने अर्थ पनि दिन्छ है यो कुरा एक्स्ट्रा अझै पढ्नु होला अर्को छ यहाँनेरि अनि छारे छारे रुल छिनेदा भनेको श्राद्ध गर्नु छारे रुल छिनेदा श्राद्ध गर्नु अब यो श्राद्ध कहिले गर्छ भन्ने कुरा पनि याद छारे रुल छिनेदा भनेको चाहिँ के हो त यो भनेको हामीले चाहिँ जुन चाडपर्वहरू हुन्छ नि चाडपर्वको बिहान गरिन्छ है यो कुरा बुझ्नु होला चाडपर्वको बिहान गरिने श्राद्ध हो छरे अनि छेसा छेसा चाहिँ के हो त मरेकै दिनमा चाहिँ के हो त हामीले तिथि पारेर गर्ने श्राद्धलाई छेसा भनिन्छ यो कुरा पनि बुझ्नु होला है यो चाहिँ चाडपर्वको बिहान पनि गरिन्छ है त छत फोरुम भनेको पहिलो पूर्णिमा भनेको है छत भनेको नि छतले के हो त पहिलो भन्ने कुरा पनि जनाउँछ छतले पहिलो पहिलो भन्ने अर्थ लिन्छ छ अनि यो अनि फोरुम भनेको के हो त पूर्णिमा छेहम भनेको अनुभव है कुनै कुराको अनुभव लिनु छेहम र खेङम भनेको अनुभव छोतेरुल फात्ता भनेको निमन्त्रणा पाउनु कसैले निमन्त्रणा दिएर हामीले निमन्त्रणा पाउनु के हो त छोतेरुल फात्ता छुसक भनेको कोरियनको भन्दा पनि हो है अर्को छुछुक भनेको अनुमान केही कुराको अनुमान गर्नु छुक्खा खाँदा भनेको बधाई दिनु है अर्को छिन्छक छिपे खादा भनेको त छिन्सक भनेको के हो त आफन्त है छिन्छक भनेको आफन्त अनि छिबे खाँदा भनेको घरमा जानु अनि खोनसतु भनेको कन्सर्ट है अनि थुक्फेल हाँदा भनेको विशेष हुनु भनेको है थुक्पेल हाँदा भनेको विशेष हुनु अनि हाने भनेको एक वर्ष अथवा नयाँ वर्ष पनि भन्छ है हाने भनेको त एक वर्ष अथवा नयाँ वर्ष हान यहाँनिर हामीले के अरे हानगुक कोरियाको चाडपर्वमा चाहिँ सलनाल पर्नेछौँ मेन कुरा त्यसमा चाहिँ सल्नाहरू उम्रे इल वल इल इलो इल सिजागुइनुन यो हान भनेको छ नि हानिएगा भनेको चाहिँ हामीले नयाँ साल भन्ने अर्थ चाहिँ अझ बेटर हुन्छ है यो हान हानएगा भनेको छ नि यो हानेगा भनेको चाहिँ के हो त अझ ग्याप हुनु पऱ्यो कि हानिहे भनेको चाहिँ यसरी के भन्छ यो चाहिँ नयाँ साल है यो नयाँ साल भनेर बुझ्नु होला यो हानहेगा यसमा ग्याप छ यो हाने भनेको चाहिँ फेरि एक वर्ष नै हो यो ग्याप भयो भने चाहिँ हाने नयाँ साल अनि हाने भनेको एक वर्ष यसरी पनि छुट्याउन सकिन्छ अर्थ मिनिङ त्यो ऊ पर्दाखेरि एउटै लाउँदा पनि केही फरक पर्दैन अनि हानगाउई भनेको के हो त हानगाउई भनेको एउटा कोरियाको चाड हो जुनलाई छुसक पनि बने भनिन्छ है छुसक र छुसक र यो हानगाउई चाहिँ एउटै हो है छुसक अथवा छुसक भनेको र हानगाउई भनेको एउटै हो अनि हान्गुके मेङ्जल भनेको कोरियाको चाड हान्गुके मेङ्जल भनेको कोरियाको चाड अनि हान्बोको लिप्ता भनेको कोरियाको लुगा लगाउनु अब हानबोक कतिखेर लगाउँछ त कोरियन यस्तै चाडहरू विशेष दिनमा हानबोक लगाउँछ यो कुरा बुझ्नु होला है त होदु भनेको ओखरलाई भनिन्छ होदु भनेको ओखर अनि हेवी भनेको के हो त मिटिङ भनेको है हेवी भनेको मिटिङ अब यहाँ एउटा दुइटा मिनिङ यहाँनिर म लेखिदिन्छु तपाईँहरूलाई यसो सहिलो हुन्छ है यो तुदा भनेको चाहिँ के हो त तुदा भनेको उदाउनु भन्ने अर्थ लाउँछ है त उदाउनु भन्ने अर्थ लाउँछ है तुदा भनेको उदाउनु अनि यो छिदा भनेको चाहिँ के हो त यो जिदा है यो ओरिजिनल के यो सिदा भने भयो जिदा भने के हो चाहिँ अस्ताउनु है अस्ताउनु डुब्नु भनेकै घामहरू उद्याउनु यसलाई भन्छ है यो कुरा बुझ्नु होला तुदा उदाउनु छिदा अस्ताउनु लेख्नु भयो कि भएन है यो कुरा यहाँनिर नभएको कारणले मैले तपाईँहरूलाई लेखेको है अनि यो कुरा पनि लेख्नु होला अब यो आ, थाल भनेको चन्द्रमा है थाल भनेको चन्द्रमा थाल भनेको महिना पनि हुन्छ है यो कुरा याद गर्नु होला अर्को यहाँनेरि अर्को पनि लेख्नु होला यो कुराले तपाईँलाई सपोर्ट गर्छ यो सोनुल छाप्ता भनेको यो त हात समात्नु है यो चाहिँ के हो त हात समात्नु सोनुल छाप्ता भनेको हात समात्नु सोनुल छाप्ता भनेको के हो त हात समात्नु यो पनि लेख्नु होला अर्को यो थोल्दा भनेको घुम्नु खेल्नु अब यसलाई घुम्नु पनि घुम्नु भन्ने अर्थले लिन्छ है थोल्दा भनेको घुम्नु अब थो अनि नुन भनेको के हो त घुम्ने भनेर लेख्नु होला है यी फाँचीमा ल भएको कारणले नुन लाउँदाखेरि ल चाहिँ हट्छ नि त यो कुरा बुझ्नु होला है थो नुन भने घुम्ने सो गाई तपाईँहरूलाई चाहिँ आजको युट्युब च्यानलमा मैले मेरो भिडियोबाट अलिकति धेरै कुरा चाहिँ यहाँनिर अलिकति होइन बढी नै दुई चारवटा कुरा पनि बढी नै सिकाएँ सो फेरि हामी पनि के हो त अर्को यो भिडियोमा भेट्छौँ अर्को भिडियोमा भेट्नेछौँ है त